BNP Media for unlimited entertainment and news. मन्त्रको अगाडि ओम किन लाग्छ? भगवानको पूजामा विभिन्न प्रकारका मन्त्र बोलिन्छन्, तर सबै मन्त्रको सुरुवात एक शुभ अक्षरबाट हुने गर्दछ। यो सुरुमा उच्चारण हुने अक्षर तथा शब्द ओम हो। वैदिक तथा पौराणिकको मन्त्र बोल्दा सबैको सुरुवात उ आकारबाट हुने गर्छ। मन्त्रको अगाडि ओम लाग्ने कारणको रहस्य पनि धर्मग्रन्थमा लेखिएको छ। धर्मशास्त्रमा उल्लेख गरिए अनुसार पुरै प्रकृति तीन गुणबाट बनेको छ। ती तीन गुणमा क्रमशः रज, सत र तम छन्। ओमको एक अक्षर ब्रह्मालाई पनि मानिन्छ, जसले पुरै प्रकृतिको रचना र संहार पनि गर्दछन्। यसकारण यी तीन गुणका भगवानलाई ओम मानिन्छ। श्री गणेश पनि ब्रह्माको रूप हुन्। उनको नामको अर्को अर्थ देवताको भगवान मात्र नभई गुणका भगवान पनि हो। यसले गर्दा श्री गणेशलाई ओमको प्रत्यक्ष रूप मानिन्छ र यसलाई वेद मन्त्रको अगाडि राखेर उच्चारण गरिन्छ। यो मन्त्रको अगाडि श्री गणेशको प्रतिष्ठा, ध्यान र नामको जप हुन्छ, जुन पुरै संसारको लागि मङ्गलकारी, शुभ, सुख, समृद्धि तथा शान्ति दिने बताएको छ।